क्लास टेन र मैले तिमीहरूलाई माछाको मलको बारेमा जुन कथा चाहिँ सुनाउँदै थिएँ र त्यो शिवकुमार राईको जुन चाहिँ माछाको मलको जुन चाहिँ कथा छ त्यो चाहिँ के छ भने एउटा पारिवारिक जीवनको एकदम एउटा टुरो मान्छेको अथवा जसको चाहिँ कामदान नभएको मान्छेको विषयमा यहाँ कुरा गरेको छ र कुरोको विषय छ कसको भन्दाखेरि रने जसरी रनेको आफ्नो बाउआमा कोही हुँदैन सब मरिसकेको हुन्छ उसको बाउ पनि त्यसरी नै जालहारी हुन्छ त्यो जाल मार्नु जाँदाखेरि नै माछा मार्नु जाँदाखेरि नै त्यसरी जाल तान्दाखेरि त्यो खोलाले बगाएको हुन्छ त्यस्तै प्रकारको रनेको पनि जीवनमा त्यस्तै प्रकारको अब बाउ जस्तोले जे गरे उसले पनि त्यही गर्ने कामहरू लिएको हुन्छ उसले दिउँसो भन्दैन राति भन्दैन जस्तै पानीमा पनि ऊ लग गएर उसले त्यो माछा मारेर ल्याउनै पर्थ्यो किनभने उसको जीविका चलाउने साधन नै त्यही थियो त्यसरी नै सधैँ माछा मार्दै ल्याउँथ्यो बेच्थ्यो त्यो एक दिन नै निकै बेचेर ल्याएको हुन्थ्यो ल्याएपछि उसले चाहिँ अब त्यसको माछाको मोल उसले थाहा हुँदैन र माछा उसले जतिसुकै बेचेर उसले पैसा कमाएर ल्याएको हुन्छ त्यतिमा उसले एउटा स्मृति त्यहाँनिर एउटा स्त्री देख्छ त्यो स्त्रीसँग उसले प्रेम गाँस्न खोज्छ उसले अब स्त्रीलाई मन पराउँछ र उसले मनमा नै सोच्छ यो स्त्रीलाई मैले बिहे गर्नु पाएँ भने मेरो जीवन धन्य हुने थियो र उसबाट मेरो एउटा नानी पनि हुन्छ त्यो नानीसँग म यसरी आफ्नो खुसियत म जीवन बिताउने गर्न सक्छु भन्ने उसले सोचेर त्यो खुसीमा उसले घर जान्छ घर गएपछि त्यसकै अब मनमा एउटा इच्छा जगाएर उसले त्यसरी खोलामा जान्छ खोलामा एकदमै म आज चाहिँ निकै मार्छु आजभन्दा पनि बेसी माछा मारेर म यसरी पैसा कमाएर घर बनाउँछु घर बनाएर बिहे गर्छु र बिहे गरेर मेरो आफ्नो सन्तान र यसरी आफ्नो संसार चलाउँछु भनेर उसले सोचेको हुन्छ त्यस्तै उद्देश्यमा ऊ खोलामा जान्छ खोलामा गएपछि उसले त्यसरी मार्दा मार्दा मार्दै खोला बढेको पनि उसलाई थाहा हुँदैन र त्यसरी खोला बढेर आएको पनि उसलाई थाहा हुँदैन र उसले त्यो तालमा मारेको गर्दाखेरि अचानक त्यो खोला आएर उसलाई बगाएर लान्छ त्यो बगाएर लाँदाखेरि चाहिँ उसले के गर्छ भनेदेखि चाहिँ अब त्यो खोलाको धुन हुँदैन उसले जति सक्दो उसले चाहिँ अब माछा कति मारेको छु त्यो माछा त उसले तान्ने अब उसले प्रयास गर्छ तर माछा तान्ने प्रयासमा लोभमा उसले आफ्नो लालचमा आफ्नो भविष्य सम्हाल्ने र भविष्यलाई अगाडि लाने उसले उद्देश्यले गर्दाखेरि के हुन्छ भने त्यो पाइले उसलाई त्यो खोलासँगै खोलाले उसलाई बगाएर त्यो माछासँगै उसलाई पनि पर पुऱ्याएर लान्छ यसरी नै उसको जिन्दगी नष्ट हुन्छ यो थियो माछाको मोल तर पनि उसले मरिसक्दा पनि माछाको मोलको उसलाई लोभ अहिले पनि बुझेको हुँदैन माछाको दाम कति हो भन्ने कुरा उसले बुझेको हुँदैन र त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले तिमीहरूलाई माछाको मोल मैले अस्ति पनि पढाएको थिएँ र अहिले पनि छोटकोटमा मैले तिमीहरूलाई पढाएको हो र आजको माछाको मोलको जुन चाहिँ एक्सट्रेक्ट छ यो एक्सट्रेक्ट दुई तिन नयाँ तरिकाले यो क्लास टेनमा आएको छ तिमीहरूलाई यो बताउँदैछु र एक्सट्रेक्ट थियो ए माछा वाला दाजु हाम्रो दोकानमा पनि कहिलेकाहीँ चिया खाएर जानुहोस् न जवान रनेले त्यो स्वास्नी मानिससित दुई चार कुराको कोट्याउने उसले लोभले पनि त्यो खातिर उम्काउन खोज्ने ठिक सोचेर उसले के गर्यो भने त्यो केटीको घरमा जान्छ दोकानमा जान्छ किन नखानु र बाबै नै खोइ ल्यो के छ भन्दै उसले के सोध्छ त्यस स्वास्नी मानिसले सेलरोटी आलुदम तरकारी र चिया रनेको अघिल्तिर राखिदिन्छ र भन्छ माछा पनि दिउँ कि भनेर यो प्रश्न गर्छ यो जुन प्रश्नको जुन चाहिँ एक्सट्रेक्ट छ यो एक्सट्रेक्टबाट प्रश्नहरू उत्तर आउँछ यो प्रश्नको उत्तरहरू बना दिएको हुन्छ र ए माछा होला दाजु भन्दै कसलाई के भनी भन्ने प्रश्नहरू लगाएको हुन्छ त्यो प्रश्नको उत्तरहरू तिमीहरूले आफै खोज्नुपर्छ र तिमीहरूलाई यो प्रश्न उत्तर मैले यो बुकमा पनि थिएन र मैले बनाएर राखिदिएको छु यो बनाएर तिमीलाई पठाउँदैछु र त्यही कुरा तिमीहरूले फेरि लेखिराख्नु र यस अझै अर्को पालि तिमीहरूलाई दुईवटा म एक्सट्र्याक्ट दिन्छु दुईवटा एक्सट्र्याक्ट पनि लेखेर दिन्छु त्यो पनि तिमीहरूले लेखेर राख्नु तिमीहरूलाई पढाउने स्कुलमा आएर पढाउने तिमीलाई अब समय छैन किनभने अब लकडाउनले गर्दाखेरि तिमीहरूलाई अब घरिघरि पढाउनु पाउँदैन स्पष्टसँग तिमीहरूले सोध्नु पनि सकेको छैन मलाई राम्रोसँग तिमीहरूलाई मैले बताउनु पनि सकेको छैन त्यही कारणले गर्दाखेरि के छ जति मैले बताउँदैछु त्यसको आधारमा तिमीहरूले पढ्नु र त्यसको आधारमा तिमीहरूले यसको प्रश्न उत्तरहरू लेखिराख्नु र यसलाई नै बुझ्ने कोसिस गर्नु जानेन भने मलाई तिमीहरूले कुनै बेला अब तिमीहरू
मेरो अब घरमा पनि आउन सक्छौ, आएर तिमीहरूले मलाई सोध्न सक्छौ। र आज र यति हो, र यो रनिङको बारेमा चाहिँ यो तिमीहरूले बुझिहाल्यौ, र रनिङको कथाहरू र रनिङको प्रश्नोत्तरहरू म तिमीलाई पठाउँदैछु। र आज यति नै।